काठमाडौँ उपत्यकामा दैनिक 500 युनिट भन्दा बढी रगतको माग हुन्छ, तर माग अनुसारको रगत रक्त सञ्चार केन्द्रले आपूर्ति गर्न सक्दैन। रक्त सञ्चार केन्द्रका अनुसार काठमाडौँमा दैनिक 35 जनाले रक्तदान गर्छन्, तर माग भने त्यसको दोब्बराउने गरेको छ। अहिलेको अवस्थामा चाहिँ म्याक्सिमम सर्जरीहरू र म्याक्सिमम मेडिकल फेसिलिटीहरू हाम्रो काठमाडौँमा लोकेटेड भएको हुनाले चाहिँ र एउटै यो नेपाल रेड क्रस सोसाइटीलाई चाहिँ अलिकति चाहिँ बेला बखतमा ब्लडहरूको चाहिँ अप्ठ्यारोपन नभएको महसुस चाहिँ हुन्छ, त्यो चाहिँ पक्कै हो। त्यसो त काठमाडौँमा मात्र दैनिक 400 युनिट रगतको माग हुन्छ, तर आपूर्ति 150 हाराहारीमा मात्रै हुन्छ। रक्त सञ्चार केन्द्रसँग अहिले 700 युनिट रगत मात्रै मौजात रहने गरेको छ। यो मौजात माग अनुसार कम रहेको रक्त सञ्चार केन्द्रको भनाइ छ। नेपालको एकमात्र केन्द्रीय रक्त सञ्चारले माग अनुसारको रगत व्यवस्थापन गर्न नसक्दा सेवाग्राहीले भनेको बेला रगत नपाएको गुनासो गर्ने गरेका छन्। अब ब्लड ब्याङ्कमा रगत पनि छैन र अब डाक्टरले पनि हिजै बरु यति पाउन्ड लाग्छ भनेर चाहिँ भनिदिएको भए पनि झिउ मिल्थ्यो होला साथी चाहिँ पनि त्यो पनि हुँदैन। एक पाउन्ड दिने होइन, त्यसपछि अर्को पाउन्ड मगाउने हुन्छ त्यहाँको हस्पिटलबाट पनि। चारवटा प्याक चाहिएको तर अहिले दुईवटा प्याक मात्र उपलब्ध भएको, दुईवटा डोनर मात्र उपलब्ध भएको र दुईवटा डोनरलाई हामी प्रतीक्षामै छौँ। अनि त्यसपछि त्यो ब्लड लिएर हामी न्युरो हस्पिटल जाने तयारीमा छौँ। नेपालको कुल रक्तदानको 72% स्वयंसेवी र बाँकी 28% रगत आफन्तबाट बिरामीलाई उपलब्ध गराइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।